नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। स्थानीय तहको गठनपछि स्थानीय तहहरूले कृषि कर्ममा पनि विशेष ध्यान दिन थालेका छन्, जुन सकारात्मक पाटो बनेर अघि आएको छ। खेतबारी बाँझो छोडेर विदेशिनीहरूको लर्को नगर्दा अहिले गाउँघरमा खेतालाको पनि कमी भइरहेको छ, जसले गर्दा युवा विहीन बनेको गाउँघरमा रहे भएका बुढापाका एवं महिलाहरूले नै खेती धान्नुपर्ने बाध्यता रहेको छ। खेतलाको अवस्थामा खेतबारी बाँझो रहन थालेको दुःखद परिस्थितिलाई तोड्न स्थानीय तहहरूले ग्रामीण क्षेत्रका व्यावसायिक किसानहरूलाई हाते ट्र्याक्टर वितरण गर्न थालेका छन्। तेह्रथुमको म्याङलुङ नगरपालिकाले पनि नगरभित्रका 10 वडाका 25 किसानलाई हाते ट्र्याक्टर वितरण गरेपछि कृषकहरू थप उत्साहित बन्न थालेका छन्। गोरु जोत्ने हलीको अभावमा खेतबारी बाँझो नै राख्नुपर्ने अवस्थाको अन्त्य गर्न हाते ट्र्याक्टर वरदान बन्ने उनीहरूको विश्वास छ। हाते ट्र्याक्टर प्रयोगले समय, कामदार र खर्च सबै कम भएको किसानहरूको विश्वास छ। यो रिपोर्ट। तेह्रथुमको म्याङलुङ नगरपालिकाले नगर क्षेत्रभित्रका व्यावसायिक कृषकहरूलाई हाते ट्र्याक्टर वितरण गरेको छ। नगरपालिकाले नगरभित्रका 10 वटा वडाका 25 जना कृषकलाई ट्र्याक्टर वितरण गरेको हो। नगरपालिकाले सार्वजनिक सूचना मार्फत सबै वडाका कृषकलाई निवेदनका लागि आह्वान गरी छनौटमा परेका कृषकलाई 50% अनुदानमा ट्र्याक्टर उपलब्ध गराएको हो। नगर क्षेत्रभित्र कृषि प्रणालीलाई यान्त्रिक र आधुनिकरण गर्ने उद्देश्यका साथ ट्र्याक्टर वितरण गरिएको नगर प्रमुख सञ्जय कुमार तुम्बा हाङफेले बताउनुभयो। बारी जोतेपछि दुई खेप जोतेपछि त्यहाँको विशेषता मैले थाहा पाएँ, डल्ला एउटा पनि फोर्नु पर्दो रहेनछ र छेउ कुना जुन खन्नु पर्थ्यो त्यो खन्नु पर्दो रहेनछ। गाउँका युवा विदेश गएकाले काम गर्ने मान्छे खोज्दा पाइँदैन। गोरु पाल्न पनि धेरैले छाडिसकेको कृषकहरूको भनाइ छ। गोरु भन्दा सजिलो र जतासुकै जोत्न सकिने भएकाले हाते ट्र्याक्टर भरपर्दो हुने कृषक टठ बहादुर तिमल सिन्हाको भनाइ छ। हामी कृषकलाई के राहतसम्म पुगेछ भनेदेखि यसले चाहिँ के गर्ने भन्दाखेरि हामीले छेउ भित्ता खन्नलाई पनि कम मात्रामा मान्छे नलाग्ने, डल्ला फुटाउने गर्ने कुरामा पनि यसले अब फुटाउँदो रहेछ, के अरे फुटाउनु नपर्ने मान्छेले, त्यो एउटा कुरा भयो। दोस्रो कुरा तपाईँको आफूलाई जतिसुकै बेला जुनसुकै बेला पनि आफूलाई इच्छा लागेको बेला म जोत छोएँ भनेर जस्तै ठाउँमा लगेर पनि जोत्न सकिने क्या, जस्तै वरिपरि अरू बाली लगाइएको छ बिचमा लगाएर जोत्नु पऱ्यो भनेदेखि त्यहाँ गोरु लाँदा त अब त्यसले लसार पसार गरेर नोक्सान पनि गर्थ्यो। अब यसले भए चाहिँ जोगाएर लगेर चाहिँ खेती लगाउनु हाते ट्र्याक्टरमा भनेको जस्तै गोरु पाल्नलाई अलिक समस्या पनि भएछ नि त कृषकलाई, अब घाँस पर्याप्त मात्रामा हुँदैन, यो भए चाहिँ यसले चाहिँ के गर्छ भने अब तपाईँको तेल लागि भइहाल्यो। अनि जस्तै अलिकति मैले है भने नि त्यो वरिपरि अरू बाली लगाएको छ त्यहाँ बिचमा गोरु लानु पऱ्यो भने त गोरुले माडेर सक्छ, त्यो कृषकै नास हुन्छ। तर यसले चाहिँ अब जोगाएर लगेर चाहिँ आफूले इच्छा लागेको बेला जोत्न सक्यो, जस्तै 24 महिना जस्तै 12 महिना पनि जोत्न सक्यो। पहाडी जिल्ला तेह्रथुममा पछिल्लो समय हाते ट्र्याक्टरको प्रयोग बढ्न थालेको छ। गोरु पाल्ने झन्झटले कृषकहरू आधुनिक मिनी पावर टिलरतर्फ आकर्षित हुँदै गएका छन्। हाते ट्र्याक्टर भएपछि समय, कामदार र खर्च सबै कम हुने अर्का कृषक हरिप्रसाद बजगाईको अनुभव छ। तपाईँको गोरु पाल्नलाई समस्या भएको हुँदा घाँस पानीको अब स्याहार गर्ने मान्छे नहुँदा नभ्याउँदा हामी एकजना दुईजना थोरै किसानले पनि यसबाट चाहिँ काम दिन सकिने हुँदा र यसबाट छिटो हुने र अलिकति साह्रो माटो पनि यसबाट जोत्न सकिने हुँदाखेरि र अहिलेको युग जमाना अनुसार अलिकति यसबाट उत्पादनशील माटोहरूलाई पनि जोत्दाखेरि डल्ला नआउने, मसिनो बनाउने, त्यस पछाडि छेउ कुनाकानी खनिरहनु नपर्ने भएको हुँदाखेरि चाहिँ यसको आवश्यकता महसुस भएको हुँदाखेरि यो ट्र्याक्टरमा लगानी गरिएको हो। नगरपालिकाले टेन्डर आह्वान गरेर कम दरमा उपलब्ध गराउने गरी कुबेर एन्ड सन्स ट्रेड लिङ्ककी टहरी सुनसरीलाई ट्र्याक्टर खरिदको जिम्मेवारी दिएको थियो। सप्लायर्सले प्रति ट्र्याक्टर 59,900 रुपियाँमा नागरिकलाई ट्र्याक्टर उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। हाते ट्र्याक्टरका लागि किसानहरूले 50% रकम तिर्नु पर्दछ। स्थानीय सरकार बनेपछि फेदाब, मेन्छ्यायम, अठराई, छथर गाउँपालिका र लालीगुराँस गाउँपालिकाले पनि अनुदानमा हाते ट्र्याक्टर वितरण गरिरहेका छन्। पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको आजको संस्करणमा। खोल्सामा अर्थात् रसिलो जमिनमा फल्ने सुन मानिन्छ अलैँचीलाई। अलैँची पूर्वी पहाडी जिल्लाका जनताको लामो समयदेखिको गतिलो आम्दानीको स्रोत बनेको यही अलैँचीले अहिले पनि धेरै जनताको आय आर्जनको प्रमुख पाटो बनेको छ। एक समय एक मनकै 1,00,000 बढी मूल्य पर्ने अलैँची अहिले प्रति मन 35,000 बिक्री हुँदै आएको छ। मूल्य घटे पनि बजारमा अभाव नभएको र उत्पादन बढेकाले पनि किसानहरू उत्साहित रहँदै आएका छन्। पाँचथर अलैँची उत्पादनका लागि उत्कृष्ट जिल्ला मध्येमा पर्छ। सरकारले पाँचथर जिल्लालाई 2073 सालमा देशकै पहिलो अलैँची जोन घोषणा गरेर त्यस अनुरूपको सेवा सुविधा उपलब्ध गराएपछि पाँचथरका किसानहरू अहिले अलैँची खेतीमा थप सक्रिय बनेका छन्। यो रिपोर्ट। पाँचथर जिल्लामा अलैँची जोन कार्यक्रमले सर्वसाधारणको जीवन परिवर्तन गराएको छ। भिर पहरादेखि घुर्यान बारीसम्म अलैँची रोप्न थालेपछि उत्पादन वृद्धिले उनीहरूको आयाम समेत सुधार भएको छ। जिल्लाको फालेलुङ गाउँपालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमले 90 समूहका 4,000 बढी कृषकलाई सहयोग पुगेको छ। आधुनिक खेतीसँगै अलैँची बिरुवा, सुधारिएको भट्टी, पाइप वितरण र रोग निवारण तालिम लगायतको अनुदान राहत पाएपछि अलैँची खेती विस्तारले उत्पादन वृद्धि भएपछि किसान उत्साहित बनेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ हाम्रो खालेलुङमा सञ्चालन भए पश्चात चाहिँ उत्पादनमा खासै त्यो सन्तोषजनक उत्पादनमा वृद्धि चाहिँ भएको छैन, तर केही सुधारहरू चाहिँ भएका छन्। जस्तै चाहिँ उत्पादन भएको अलैँचीलाई चाहिँ सुधारिएको भट्टी मार्फत चाहिँ सुकाएर र त्यसको क्वालिटी गुणस्तर दिने कामहरू चाहिँ भएको छ र क्रमशः यो कार्यक्रम सञ्चालन हुँदै गर्दा चाहिँ उत्पादनमा पनि र बगानमा पनि क्रमिक रूपमा सुधारहरू चाहिँ भइराखेको छन्। अब एकैताली सबै पुनर्जीवन चाहिँ अलैँचीको बगानहरूले पाउने कुरा त रहेन, तर क्रमिक रूपमा चाहिँ नाश भएका चाहिँ बगानहरू, नष्ट भएका बगानहरू चाहिँ क्रमशः पुनर्जागरणतिर चाहिँ उन्मुख भइराखेको अवस्था छ अहिले। योभन्दा अगाडि चाहिँ अब फालेलुङमा चाहिँ लगभग 2-3 वर्ष जति चाहिँ कृषि जुन अलैँची कृषि सम्बन्धी चाहिँ त्यस्तो ज्ञान थिएन। त्यो बेलामा चाहिँ अलैँची फल्ने तर 81 पातबाट चाहिँ सुक्दै झर्ने, त्यसपछि बोटै मर्ने र अब अलैँची नै सखा भएको जुन कुराहरू छ र 2-3 वर्ष त्यो त्यसरी नै अब बाँझो रहे जङ्गलहरूमा पनि अलैँची बगानहरू सबै सुकायाम आए र पछिल्लो समयमा कृषि जोन जुन अलैँची सम्बन्धी एउटा कृषि जोनले चाहिँ एउटा तालिम दिएर त्यसको तरिकाहरू दिएर चाहिँ जुन अहिले निकै गाउँठाउँमा अलैँची कृषकलाई चाहिँ प्रभाव पारेको छ र त्यहाँका स्थानीयहरू पनि यो सम्बन्धी चाहिँ निकै तौल तरिकाहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ ज्ञान पाएपछि चाहिँ निकै उत्साहित छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण जोन मार्फत अहिले 1500 हेक्टरमा अलैँची खेती हुन थालेको छ। 2073 सालमा देशकै पहिलो अलैँची जोन कार्यक्रम पाँचथरमा सुरु भएको हो। अहिले ताप्लेजुङ, भोजपुर, लमजुङ र सङ्खुवासभा जिल्लाहरूमा सुरु भएको छ। यस वर्ष पाँचथरमा 2,90,00,000 जोन कार्यक्रम सञ्चालन हुने परियोजना कार्यान्वयन इकाइ अलैँची जोनको भनाइ छ। अलैँची मिश्रित गरम मसालाहरू, अलैँचीकै धुलो मिश्रित मिट मसलाहरू, त्यसरी चाहिँ तिन चार थोकको चाहिँ मसला बन्दैछ र सँगै अलैँची चाहिँ बोरामा मात्रै बजारीकरण नहोस्, यसको आन्तरिक खपत होस् भनेर हामीले सानो चियाको प्याकेट जस्तो चाहिँ सानो प्याकेटमा अलैँचीलाई चाहिँ 50 ग्राम, 100 ग्राम, 200 ग्रामको चाहिँ अलैँचीको प्याकेटहरू पनि त्यही सञ्चालन समिति मार्फत हामीले निकाल्दैछौँ। कुनै बेला 1,20,000 रुपियाँ प्रतिमन बिक्री भएको अलैँची अहिले प्रतिमन 35,000 रुपियाँमा बिक्री हुँदैछ। मूल्य घटे पनि खेती विस्तारले उत्पादन वृद्धि भएकोमा कृषक खुसी भएका छन्। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू अहिले विकास निर्माणको काममा सक्रिय देखिएका छन्। जनताले देख्ने र अनुभूत गर्ने गरी विकास निर्माणको काम हुन थालेपछि धेरै स्थानीय तहहरूले काँचुली अर्थात् स्वरूप फेरिने अवस्था पनि देखिएको छ। जनतालाई चाहिएको विकास निर्माण नै हो, विकास निर्माण नगर्ने प्रतिनिधिले छुट पाउँदैनन् पनि।
यो सत्य र तथ्यलाई राम्ररी बुझेका जनप्रतिनिधिहरूले निर्वाचित भएर आएको 18 महिनाको अवधिमा गरेको विकास निर्माणको कामको अनुगमन पनि गर्न थालेका छन्। पूर्वको इनरुवा नगरपालिकाले पनि अहिले यही कामको थालनी गरेको छ। यो रिपोर्ट। जनप्रतिनिधिले कार्यभार सम्हाले यता इनरुवा नगरपालिकाको कार्यालयले पहिलो पटक वृहत तथा संयुक्त अनुगमन गरेको छ। जनता सामु विकास निर्माण बारेको यथार्थता सार्वजनिक गर्नका लागि सरकारवाला सम्मिलित वृहत अनुगमन गराइएको नगरपालिकाले जनाएको छ। जनप्रतिनिधि आएपछिको 18 महिनाको अवधिमा भएको वृहत अनुगमनलाई इनरुवा नगरपालिकाको कार्यालयले स्थानीय पालिकाको हकमा पहिलो पटक भएको दावी गरेको छ। नगर प्रमुख राजन मेहता नेतृत्वको टोलीले इनरुवाका वडा स्तरीय योजना सहित बजार क्षेत्रमा सञ्चालन भएका र जारी रहेका योजनाको स्थलगत अनुगमन गरेको हो। उडागत तथा बजार क्षेत्रमा सञ्चालित योजनाहरू अनुगमन गराउने क्रममा नगरपालिकाको कार्यालय र सहरी विकास डिभिजन कार्यालय मार्फत सम्पन्न भएका तथा जारी रहेका योजनाबारे अनुगमनमा सहभागीहरूलाई जानकारी गराइएको थियो। प्रदेश एकका प्रमुख प्रतिपक्षी दलका नेता राजीव कोइराला, प्रदेश सांसद ज्योति सुब्बा, प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेती, उपमेयर जमुना गौतम पोखरेल लगायत सरकारवाला सम्मिलित टोलीले नगर क्षेत्रभित्र सञ्चालित योजनाहरूको अनुगमन गरेको थियो। अनुगमनका क्रममा उडा नम्बर 4 शहरी विकासबाट निर्माण भएको इनरुवा बस पार्क, पक्की नाला, देवकोटा आधारभूत विद्यालय हुँदै जनजागृति टोल, इनरुवा 3 एजिङ, सङ्खुवा गाछी हुँदै मालपोतबाट बजारतर्फ आउने सडक ढल निरीक्षण गरिएको थियो। त्यसै गरी सरस्वती टोल, जनता प्राविर्फको सडक, इनरुवा 6 मधेसाको पक्की सडक निर्माणको पूर्व तयारी, इनरुवा 7 चाँद बेलाको पक्की सडकको निर्माण तयारी, इनरुवा 5 टाइल सडक, इनरुवा 1 स्थित कभर्ड हल, बिहिबारे हाट, इनरुवा 1 ढकाल टोलको टाइल सडक निर्माणको योजनाहरू अनुगमन गरिएको छ। इनरुवा नगरपालिकाको कार्यालयले ओडागत छनौटका आधारमा योजनाहरूको अनुगमन गरिएको जनाएको छ। अनुगमन पश्चात नगरपालिकाको सभा हलमा आयोजित समीक्षा कार्यक्रममा वृहत तथा संयुक्त अनुगमनलाई नमुना कदम भन्दै निरन्तरताको माग गरेका थिए। समीक्षा कार्यक्रममा उठेका प्रश्न र जिज्ञासालाई नगर प्रमुख मेहताले सम्बोधन गरेका थिए। वृहत तथा संयुक्त अनुगमन, नगरभित्र सञ्चालित योजनाका बारेमा वास्तविकता नगरवासी र सरकारवाला सामु ल्याउन आयोजना गरिएको मेहताले बताउनुभयो। काम गर्दै जाँदा विरोधका स्वरहरू सुनिनु स्वाभाविक भएको बताउनुहुने मेहताले नगरको समृद्धि र विकासमा आफू प्रतिबद्ध भएको धारणा व्यक्त गर्नुभएको छ। नराम्रा कुरा छिट्टै फैलने तर राम्रा कामको जस ढिला पाइने यथार्थ इनरुवा नगरपालिकाको हकमा लागू रहेको बताउँदै समग्र नगरको विकासको सवालमा अहित हुने काम हुन नदिने नगर प्रमुख मेहताको प्रतिबद्धता छ। पूर्वेली आवाजको संस्करण आजलाई यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि प्रदेश एक ब्युरो अन्तर्गत 13 स्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बू, 5 स्थित टिभी जर्नलिस्ट कविन्द्र शर्मा र इनरुवा स्थित टिभी जर्नलिस्ट अमर काफ्लेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तु सहित प्रस्तुत हुनेछौँ। नमस्ते।